हे गाइज वेलकम टू माई युट्युब च्यानल तपाईँहरूलाई तिमीलाई भगमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भिडियो गाइज। अनि आज चाहिँ हामी चन्द्रगिरी जान लागिरहेछौँ। म चाहिँ काठमाडौँ आएको 2-3 दिन भइसकेको छ। यो आज चाहिँ हामी उता जान लागिरहेछौँ। आज पुस 27 गते हामी चाहिँ 3 जना फ्यामिली जान लागिरहेछौँ। म जान्छु यहाँबाट, अनि दाइ भाउजू अङ्कल आन्टीहरू जानुहुन्छ, अनि अङ्कलहरू चाहिँ गाडीमा जानुहुन्छ होला, अनि म र एकजना अङ्कल चाहिँ बाइकमा जान्छौँ। अनि उहाँ बिहानै अहिले चाहिँ 6 बज्न लागिरहेछ, अनि बिहानै जान्छौँ। अब कतिखेर हुन्छ केही थाहा छैन, अब म गएको छुइनँ नि त योभन्दा अगाडि। अब आज जाउँ, हेरौँ आजको दिन कस्तो हुन्छ। र म चाहिँ आज फर्स्ट टाइम त्यो केबल कार केमा फर्स्ट टाइम चढ्नु लागिरहेको छु। हेरौँ कस्तो अनुभव हुँदो रहेछ है त गाइस। ल गाइस, अहिले चाहिँ हामी यहाँबाट निक्लिन लागिरहेछौँ। अनि अरूजना सबैजना ट्याक्सीमा हुनुहुन्छ, अनि अङ्कल र म चाहिँ बाइकमा जानु लागेको। अहिले चाहिँ बिहान उज्यालै मजाले भएको छैन। अब दुईवटा ट्याक्सी चाहिँ जानु भइसकेको छ। अब अङ्कल र म सर लाएर बाइकमा जानुपर्ने हुन्छ यहाँबाट। हामी यहाँ गोकर्णेश्वर मन्दिर आइपुग्यौँ। हाम्रो घर चाहिँ त्यही हो, टक्क यहाँबाट हामी लाग्छौँ उता। मन्दिर चाहिँ हो, बिहानको भ्यू एकदम बवाल भइरहेको छ। पार्टीबाट नि हिँडिसकेको छु। अङ्कल र म चाहिँ यहाँ भाइ चर्च लाएर बहुत छु आइपुग्नु लागिसकेको हामी चाहिँ। एकदम चिसो छ यतातिर अति नै। त्योबाट चाहिँ हामी कता जानुपर्छ भने नि टक्क लाएर कस्तो छ यो चाबेल, अब सिधै जाने हो यता। चाबेलबाट उता नगइकन यता जानुपर्छ। अनि के बोल्ने अब यस्तोमा यो पनि के हेर्नु, बिहान बिहान यस्तो गाडीको मात्र छ। अहिले माथि माथि गएपछि भ्यूहरू चाहिँ माथि गएपछि हेर्नुपर्छ। यहाँबाट चाहिँ लोकेसन मात्रै हेर्ने हो हामी बिहान बिहानैको। दरबार हो कि के हो, यहाँ आइसकेको छु। दरबार होइन त। अनि अङ्कलले बाइक पुरा रफ्तार दिइराख्नु भएको छ। चिसो। अब हामी यहाँबाट दाहिने मोडेर दाहिने यता यतातिर जान्छौँ। हामी यतातिर जाँदैनौँ, यतातिर जान्छौँ। यहाँ पनि अब यस्तो छ, मस्त कुदाउनु भइरहेको छ अङ्कलले। चिसोले क्यामेरै उठाउनु नसक्ने भइसकेको छु म चाहिँ। अनि मैले यतातिर काठमाडौँमा भ्लग गरेको चाहिँ फर्स्ट टाइम हो, न त यतातिर भ्लग गरेको थिइनँ मैले। मजा आउँदो रहेछ बाइकको पछाडि बसेर भ्लग हान्नु पनि ठिकै छ। अब काली मन्दिरबाट यतातिर छिर्नुपर्छ। यो सही गेट धरारा देखिरहेको छ कत्रो ठुलो। यो धरारा त होइन, यो तले बिल्डिङ हो। धरारा नेपालमा छैन जस्तै हो। लाएर ल सर लाएर हेर्नु न हाम्रो धरारा कस्तो। धरारा भन्दा यो ओरतिरको बिल्डिङ पो ठुलो देखिँदो रहेछ परबाट हेर्दा त। चिसोले कहाँनिर क्यामेरै झर्छ जस्तो भइसक्यो। हात चिसो त्यस्तो चिसो भइरहेछ। सोलुमा भन्दा नि बढी यता चिसो छ जस्तो छ। रङ्गशाला, हामी रङ्गशाला आइसकेको छौँ। मैले चाहिँ अस्ति भर्खर थाहा भएको यो रङ्गशाला भनेर दाइसँग आउँदाखेरि न त देखेकै थिइनँ। आज पनि आइयो। भित्र चाहिँ गेम हेर्नु जानुपर्ने हो, तर गेमै हुँदैन। म चाहिँ देखेँ भित्र गएकै छुइनँ म चाहिँ। चर्च लाएर यो टेकु साइडहरूलाई अङ्कल तिनकुनेश्वर हो। टक्क लाएर 6:40 भइरहेछ, हेर्न सकिन्छ। हामी अब 26 सेकेन्ड रुक्नुपर्ने। गेटमा ठ्याक्कै हामी गेट अगाडि छौँ। अङ्कलहरूलाई नि यिनीहरू भेटाइसकेको छौँ हामीले। खोइ त अगाडि अरू जानु भइसक्यो। अङ्कलहरू नि हुनुहुन्छ सबजना। 7 सेकेन्ड मात्र बाँकी छ। ल 7 सेकेन्ड पछि हामी जान्छौँ। एउटा ट्याक्सी चाहिँ अब आन्टीहरू चाहिँ अगाडि जानु भइसकेको छ। अङ्कलहरू चाहिँ ट्याक्सीमा हुनुहुँदो रहेछ अगाडिको। हामीले देखेकै थिएनौँ। टक्क यहाँ आएर अङ्कलहरूलाई नि भेट्यौँ हामीले। सो अब सरर लाएर कालीमाटीको जामबाट नि उम्किसक्यौँ। टक्क कालीमाटी चोकमै आइसकेको छौँ हामी चाहिँ अहिले। सरर लाएर यस्तो छ तरकारी। यहाँ कालीमाटीको तरकारी पसलहरू यही होला। यही भएर नि काठमाडौँ भ्यालीमा चाहिँ बाइकहरू कुदाउनु सकिँदैन क्या, मजै हुँदैन यस्तो जाममा। के कुदाउनु, बटार्ने ठाउँ पनि छैन, केही पनि छैन।
बरु उतातिर नै ठिक छ क्या सोलुतिर नै मस्त खुल्ला हुन्छ बाटो कुदाउनु पाइन्छ आयो यस्तो बाइकको पछाडि बसिहाल्यो त्यो पनि चढ्नुपर्छ के अरे त्यसलाई केबुल कार म देखेको पनि छुइनँ मैले त नजिकबाट आज चाहिँ चढ्नुपर्छ त्यसमा मस्त रमाइलो हुन्छ अनि एकदम बिहान बिहान नै यतातिर भिड छ पूर्वपट्टि जाने उता पूर्वतिर जाने मान्छे अरे यता यहाँबाट सबतिर गाडी लाग्छ होइन अङ्कल सबतिर अनि त्यस्तै हो चिसो बहुत चिसो छ कहाँ भति चाहिँ यहाँ चिसोमा बाइकमा छु लगभग डाँडा चाहिँ जानुपर्ने ठाउँ चाहिँ देखिँदैछ होइन चक्क लाएर ऊ माथि त्यो माथि डाँडामा जानुपर्ने अरे हामी चाहिँ टक्क देखिरहेको छ माथि अब हामी यहाँ अहिले तलै छौँ अगाडि चेकपोस्ट छ अरे त्यहाँबाट हामी लाग्छौँ यहाँ बाटो बनिँदै रहेछ के बनिँदै हो यहाँ चाहिँ सरर लाएर काठमाडौँ हो नि त जे पनि बनिन सक्छ यहाँ रातारात बनिन्छ फेरि बनिहाल्यो भने हजुर ए सुरुङ मार्ग यहाँ यतातिर त्यो बन्नु लागेको अरे हजुर खानकोटको सुरुङ मार्ग बन्नु लागेको अरे हामी त्यो ठाउँमा चाहिँ कतिखेर पुगिन्छ भन्ने उमा मात्र छु म चाहिँ अरू केही पनि छैन यस्तो चिसोमा होइन त्यो ठाउँ लास्ट त्यहाँबाट चाहिँ काठमाडौँ सब भ्यू देखिन्छ अरे भन्ने तपाईँहरूलाई थाहा छँदैछ होला र बोलाएर हामी त्यहाँबाट भ्यू हेर्नुपर्छ है त अहिले चाहिँ हामी यहाँनिरको गेटमा आइसकेको छौँ अनि हामीले आन्टीहरूलाई पनि भेटाइसकेको छौँ हामी झर्नुपर्ने हुन्छ यहाँबाट ओ यस्तो दामी देखिरहेछ के छ सानो भाइ के छ को हो यो खै कहाँ यस्तो दामी हिमाल पनि बाट देखिरहेको रहेछ एकदम चिसो छ यहाँ सकेको छौँ यहाँ माथि अनि त्यही पनि खुलेकै छैन होला अझै पनि हेरौँ अब यहाँ के हुन्छ अनि चन्द्रगिरीमा टक्क लाएर माथि जानुपर्छ अब यहाँ एकछिन बस्नु पऱ्यो फोटोहरू खिच्नु पऱ्यो बल्ल बल्ल आइसकेपछि भन्ने कुरा हो यस्तो बवाल देखिरहेको यो त राम्रो रहेछ त अनि यस्तै हो अप्पै घाम अनि त्यस्तै हो घाम लास्टै सिधै आँखामा परिरहेछ अनि म चाहिँ यता आएको 2-3 दिन मात्र भएको थियो कि अनि म प्रायः आएपछि अब त्यस्तो अरू ठाउँ घुम्नु जान्न मन्दिर मात्र हो कि मेन ठाउँ मात्र जान्छु किनकि म साथीहरूसँग हिँड्दिनँ नि त्यता आएपछि त्यही भएर सो फ्यामिलीहरूसँग आउँदाखेरि जहिले मन्दिर मात्र आउनुपर्छ यताको भ्यू पनि यस्तो दामी देखिरहेछ होइन अब त्यतातिर केटाहरूको यहाँ फोटोसुट केटा भाइहरूको फोटो हालिदिनुपर्छ मेरो पनि फोटो खिच्नुपर्छ 1-2वटा अनि हामी चट्ट लाएर माथि जान्छौँ हामी त्यस्तै हो के बोल्ने होइन के भन्नु छ तँलाई के भन्न त आइज ल अब यहाँ केटाहरूलाई फोटोसोटो हामी खिचिदिन्छौँ अनि हामी एकैचोटि अब माथि केबल कारमै भेट्छौँ ल हामी चाहिँ 9 बजे टक्क यो टिकट दर्ता गरेर अनि त्यहाँबाट सर अब हिँड्नुपर्छ अब लास्टै ढिलो रहेछ क्या 9 बजी चाहिँ यहाँ नखोल्दो रहेछ हामी चाहिँ 9 बजे बिहान 6 बजे आएको 9 बजे यही त होला नि त्यहाँ टक्क हेरिदिउँ न यहाँ रहेछ यहाँबाट चाहिँ हामी चढ्नुपर्छ बवाल छ यस्तोमा पर भने चाहिँ हजुर के त त्यसमा कति जान्छ चढ्छ त नि अनि अब यहाँबाट हामी जान्छौँ है त ल हामी चढ्नु पर्ने हुन्छ यहाँ ल चढिसक्यौँ हामी चाहिँ अब ढोका आफै लाग्छ होला ओ म छेउमा बस्छु ओ हजुर लाग्छ कस्तो डर लाग्दो रहेछ त टिकट
जो त्यस्तो आएपछि घराक घरा गर्छ घरको त्यो चेन्ज हुने बेला तलमाथि उठ्ने हल्लिने गर्ने हुँदैन तर यो चाहिँ यो घामकोले उठ्यो मजाले देखेन है उठेकै छैन मोबाइल खस्ला सल्लाह गरौँ न हेर न हाम्रोतिर हुन्छ सबै काटेको पछि चाहिँ अहिले गाडी यसमा पो ल सो फाइनल्ली हामी आइसकेको छौँ यहाँ आफै खोलिन्छ ल ल ल ल म झर्छु दाजु बिस्तारै ल हामी आइसकेको छौँ झरिसक्यौँ अब यहाँबाट मन्दिर दर्शन गर्ने अनि फेरि हामी तल जानुपर्ने हुन्छ यहाँ टिकट देखाउनु पर्ने हो कताबाट हो यहीँबाट त होला ल हामी चाहिँ आइसकेको छौँ यहाँ है मन्दिर धाराहरू त त्यो ल अब हामी यो मन्दिर पनि आइसकेको छौँ अब हाम्रो उसँग फोटोहरू खिच्नुपर्छ टक्क लाएर बवाल रमाइलो हुँदो रहेछ के त्यो गरेर यताबाट तलबाट कि माथिबाट घुम्ने हो ल एक फोनको चाहिँ हान्नुपर्छ हामीले दर्शन गरौँ भने फोनको त हान्नै परेको नि चक्क लाएर घुम्नु आइज के भन्नु छ तँलाई ब्लगमा तपाईको भ्लगमा केही भन्नु छैन ल अब चाहिँ हामी यतातिर घुमि नि सक्यौँ होइन अनि यस्तै हो अब हामी फर्किनु लागेको अब चाहिँ होइन अब यतातिर फोटो खिच्नु अझै बाँकी नै छ ग्रुप फोटोहरू फ्यामिली फोटोहरू खिच्नु हाम्रो टक्क लाएर काठमाडौँतिर नि डाँडा रहेछ यस्तो उतातिर डाँडा मात्र छ यता हाल्छ ग्रुप फोटो खिच्ने खिच्ने हाम्रो आन्टी चिसो खाँदै हुनुहुन्छ यहाँ ठिकको चिसो हो यो चाहिँ जाउँ न तलतिर अनि टक्क लाएर हामी अब एकछिन फोटोसोटो खिच्छौँ अनि त्यो पछि जान्छौँ चाहिँ हामी माथिबाट दर्शन गरिसक्यो अब हामी यहाँबाट झर्दैछौँ तल अनि चट्टला अब चाहिँ भ्यूहरू नि दामी देखिरहेको छ अघिसम्म किनभने बिहान हामी छिटो आयौँ नि त त्यहाँबाट बिहान त्यो घामको त्यो उसले लाइटले देखिँदैन नि त भ्यूहरू अब चाहिँ हामीले दामी भ्यू हेर्दै झर्नुपर्ने हुन्छ चढौँ भाउजू अलि त जानु ऊ त देखिँदैन नि यहाँबाट तपाईँहरू चाहिँ त्यस्तो हामी त एकैछिन परिगयो यताबाट आउनु तपाईँ ल सरर लाएर हामी चाहिँ झऱ्यौँ ल दर्शन पनि गरिसक्यौँ हामीले अड्क्यो कि के हो ल अब चाहिँ दामी भ्यू देखिरहेको छ यहाँबाट सरर लाएर म त कति बिस्तारै कुद्दो रहेछ ओह्रालोमा जानु होइन त लिमिट हुन्छ नि त कहाँ कि कुद्छ कि भनेको नि त लिमिट हुन्छ कि हामी चाहिँ अब यहाँबाट दाइहरू जानु भइसकेको छ अनि अङ्कल र म चाहिँ सरर लिइसकेको छौँ यहाँबाट खाजा पनि खाइयो कति 12 बजीसम्म त्यहाँबाट हामी सिधै घर जान्छौँ अनि अङ्कलहरू चाहिँ यति तलतिर खै कहाँ जानुपर्ने छ अरे अङ्कलहरू चाहिँ यतै बस्नुभयो अनि एकजना दाइहरू चाहिँ ट्याक्सीमा अगाडि जानु भइसकेको छ अनि हामी यहाँबाट लाग्यौँ हामी होइन चट्टो लाएर जस्तो छ होइन घर आइपुग्नु लाग्यौँ अब 5 मिनटमा घर आइपुग्छौँ होला आजको दिन यस्तै भयो अब बलसँगले घुम्यो अहिले हामी घर आइसकेको छौँ होइन अनि अब चाहिँ आजको दिन यस्तै गरेर बितिसकेको छ अनि अब जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला अनि आजको ठाउँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त गाइज अब एकैचोटि म अर्को भिडियोमा भेट्छु है त बाइ बाइ गाइज